नमस्कार, तपाईहरुलाई स्वागत छ ब्रिज कोर्सको क्लासमा र आज हामी साइन्स म्यानेजमेन्ट तथा सिटिभिटीको ब्रिज कोर्सको म्याथमेटिक्सको सेट गर्दैछौँ। योभन्दा अगाडि हामीले म्याथमेटिक्सको सेटमा पार्ट नम्बर 11 सम्म यानि कि 120 वटा क्वेशन्सहरु प्र्याक्टिस गरिसकेका छौँ र यो हाम्रो पार्ट 12 सबैभन्दा अन्तिम पार्ट हो सेट 1 को। त हेरौँ के कस्ता क्वेशन्सहरु रहेका छन्। खास गरिकन यहाँ अलि सिक्वेन्स एन्ड सिरिजका चाहिँ क्वेशन्सहरु छन्। पहिलो क्वेशन 121 नम्बरको इन एन अर्थमेटिक इफ एन अर्थमेटिक मीन्स आर इन्सर्टेड between -1 and 7 such that second mean is to n minus 2 mean is equal to 1:4 then the value of n is भनेको छ। अर्थात् -1 र 7 भन्ने नम्बर रहेछ हो। यसको बीचमा चाहिँ यहाँ मिन्सहरु हालिएको छ। अब कतिवटा मिन्सहरु हालिएको छ थाहा छैन। n वटा अर्थमेटिक मिन चाहिँ हालेको छ भनेर भनिराखेको छ है। त नम्बर अफ मिन्स कति दिएछ n भनेर दिएको छ। फर्स्ट टर्म कति भयो -1 भयो, लास्ट टर्म कति भयो 7 भयो। ठीक छ। अर्को के देखाएको छ भने सेकेन्ड मिन इज टु n minus 2th mean is equal to 1/4 भनेर दिइरहेछ 1:4। त सेकेन्ड मिन को फर्मुला के हो त ध्यान दिएर हेर्नु है। फर्स्ट मिन भनेको a plus d, सेकेन्ड मिन भनेको a plus 2d, थर्ड मिन भनेको a plus 3d भनेपछि nth मिन भनेको a plus nd। त्यसो भए n minus 2th मिन भनेको के हुन्छ a plus n minus 2d हुन्छ हैन। त हेर्नुस् सेकेन्ड मिन भनेको a plus d is to लाई मैले डिभाइड बाइ लेख्दिए। n minus 2th मिन भनेको a plus n minus 2d is equals to 1/4 आयो। क्लियर। a को भ्यालु दिएको छ कति -1 त -1 plus d divided by -1 plus n minus 2d equals to 1/4 और क्रस मल्टिप्लाई गर्यौं -4 plus 4d equals to -1 plus n minus 2d और dd लाई एक ठाउँ राखौं 4d minus n minus 2d equals -1 plus 4 भयो। और यदि d कमन लिने हो भने 4 minus n plus 2 is equals to 3 आउने भयो। और d भनेको यहाँ d 6 minus n equals to 3 आउने भयो। यहाँसम्म सबैलाई क्लियर छ है। अब यहाँ ध्यान दिएर हेर्नु है। हाम्रो एउटा कमन डिफरेन्स को फर्मुला छ क्या। यसको फर्मुला के हो लास्ट टर्म माइनस फर्स्ट टर्म डिवाइडेड बाइ नम्बर अफ मिन्स प्लस 1। n भनेको चाहिँ नम्बर अफ टर्म्स होइन है, नम्बर अफ मिन्स हो। सो d भनेको कति आउँछ हेर्नुस् 7 plus 1 by n plus 1 भनेको 8 by n plus 1 d को भ्यालु आयो। त यो d को भ्यालु यहाँ हाल्दियौं 8 by n plus 1 अनि यहाँ 6 minus n छ इक्वल्स टु 3। त मल्टिप्लाई गरौँ अब है। यो n plus 1 ले यसलाई मल्टिप्लाई गरौँ, 8 ले यतातिर मल्टिप्लाई गरौँ, 3 ले n plus 1 लाई गर्दाखेरि कति हुन्छ ल पहिला 8 ले नै गरौँ। 8 6 जा 48 minus 8n is equals to 3n plus कति भयो 3 भयो। और 48 minus 3 is equals to 3n plus 8n। 48 minus 3 भनेको कति आउँछ 45 आयो is equal to 11n आयो। त n को भ्यालु कति भयो 45 by 11 गर्ने हो भने 4 point something आउँछ है 4.09 आउने रहेछ। त नम्बर अफ मिन्स भनेको चाहिँ 4.09 आयो। पोइन्टमा आयो क्या। कतिमा आयो पोइन्टमा आयो। अब हाम्रो यहाँ अप्सनमा त पोइन्टमा छैन काहीँ पनि। के गर्ने भन्दाखेरि
जुन चाहिँ नजिकको भ्यालु हुन्छ त्यसमै टिक लगाइदिने। जस्तो 4.09 छ, योसँग नजिकको भ्यालु कुन छ? 4 छ, त्यही भएर अप्सन नम्बर बी 4 मा हामीले टिक लगाइदिने। क्लियर? अर्को क्वेसनमा जाउँ। 122 5 arithmetic means are inserted between 1/2 and x. If the third mean is 0, then the value of x is, सोधेको छ हेर्नुहोस् है त के दिइरहेछ? नम्बर अफ मिन्स भनेको 5 दिइराखेको छ, n को भ्यालु 5 छ। के भनिराखेको रहेछ भने 1/2 र x को बिचमा 5 वटा अर्थमेटिक मिन, 1 2 3 4 5 वटा, m1 फर्स्ट अर्थमेटिक मिन, सेकेन्ड अर्थमेटिक मिन, थर्ड अर्थमेटिक मिन, फोर्थ अर्थमेटिक मिन, फिफ्थ अर्थमेटिक मिन, 5 वटा चाहिँ अर्थमेटिक मिन हालिया छ अरे है। यदि थर्ड मिन चाहिँ 0 छ भने, थर्ड मिन 0 भनेको m3 को भ्यालु 0 छ भने x को भ्यालु निकाल्नु भनेर भनिएको छ हो। त यहाँ हामीले हेर्ने हो भने a भनेको 1/2 छ र b भनेको x छ हैन। फर्स्ट टर्म 1/2 छ, लास्ट टर्म x छ। अब हामीले यहाँ कमन डिफरेन्सको भ्यालु निकाल्न सक्छौं? मलाई लाग्छ हामी सक्छौं जस्तो लाग्यो हैन। त हेर्नुस्, सक्दैनौँ, x छ नि त सक्दैनौँ। त यो फर्मुला चाहिँ हामीले लगाउन सक्छौं। अब थर्ड मिन भनेको त 0 छ हैन। त थर्ड मिन भनेको के हो? a प्लस 3d हो, a प्लस 3d। थर्ड मिन भनेको इज इक्वल टु 0। a को भ्यालु कति छ? 1/2। त 1/2 प्लस 3d इक्वल्स टु 0 और 3d इक्वल्स टु -1/2। सो d को भ्यालु कति आयो? -1/6 आयो। कमन डिफरेन्स कति आयो? -1/6 आयो। त्यसो भए हामीलाई अर्को फर्मुला पनि थाहा छ। कमन डिफरेन्स इक्वल्स टु लास्ट टर्म माइनस फर्स्ट टर्म डिभाइडेड बाई नम्बर अफ मिन्स प्लस 1। n भनेको नम्बर अफ मिन्स। त कमन डिफरेन्स आयो 1/6। b भनेको लास्ट टर्म x, a भनेको 1/2, n भनेको 5 प्लस 1। 5 प्लस 1 भनेको 6 हो। त यो 6 र यो 6 त काटिहाल्यो। और -1 -1/2 दिलाउँदाखेरि +1/2 इज इक्वल टु x हुने भयो। और 2 एलसीएम -2 + 1 इज इक्वल टु x। सो x को भ्यालु आयो -1/2। त अप्सन नम्बर कुन सही रहेछ हेर्नुस् त? अप्सन नम्बर सी चाहिँ सही रहेछ। x को भ्यालु हामीले निकाल्नु भनेको थियो, -1/2 हामीले निकाल्यौं। सजिलो, एकदम सजिलो छ है। अर्को क्वेसनमा जाउँ अब हामी। 123 नम्बरको क्वेसन। यहाँ पनि त्यस्तै क्वेसन छ। के भनिराखेको छ हेर्नुस्? देयर आर n अर्थमेटिक मिन्स बिट्विन 3 and 17। त नम्बर अफ मिन्स कति छ? n छ हो। नम्बर अफ मिन्स भनेको n छ। तपाईले अब एक्जाममा चाहिँ यो सबै गर्नु पर्दैन है। तपाईलाई यहाँ बुझाउनको लागि भन्दैछु। एक्जाममा त तपाईले जति सक्दो छिटो टिक हाल्नु पर्छ। फर्स्ट टर्म यहाँ 3 छ, लास्ट टर्म यहाँ 17 छ। द रेशियो अफ लास्ट मिन टु द फर्स्ट मिन, रेशियो अफ लास्ट मिन टु द फर्स्ट मिन इज 3:1 भनेर दिएको छ। त लास्ट मिन भनेको के हो? nth मिन भनेको हो। लास्ट मिन भनेको त nth मिन भनेको हो। त्यही भएर nth मिन इज टु फर्स्ट मिन कति दिएको छ? 3:1 दिएको छ। nth मिन भनेको a प्लस nd, फर्स्ट मिन भनेको a प्लस d इज इक्वल टु 3/1 भयो। और a को भ्यालु कति छ? 3 छ। 3 प्लस nd डिभाइडेड बाई a प्लस d, सरी 3 प्लस d, 3 प्लस d इज इक्वल टु 3 भयो। क्रस मल्टिप्लाई गरौँ। 3 3 जा 9 प्लस 3d इज इक्वल्स टु 3 प्लस nd। और 9 माइनस 3 इज इक्वल टु nd माइनस 3d। यो 6 आयो, यहाँबाट d कमन आउँदाखेरि n माइनस 3 भयो। यहाँसम्म एकदम ठिक छ, सजिलो छ है। और अब हेर्नुस् यहाँ त हामीलाई d को फर्मुला पनि त थाहा छ कमन डिफरेन्सको, b माइनस a बाई n प्लस 1, लास्ट टर्म माइनस फर्स्ट टर्म डिभाइडेड बाई नम्बर अफ मिन प्लस 1। त b भनेको कति छ? 17, a भनेको कति छ? 3, नम्बर अफ मिन थाहा छैन, प्लस 1 कति आयो? 14/n प्लस 1 आयो। d को भ्यालु, यो भ्यालु हालिदिनु यहाँ लगेर, 6 इज इक्वल्स टु 14/n
n + 1 अनि यहाँ n - 3 ल क्रस मल्टिप्लाई गरौँ है त 6n + 6 = 14n - 14 3 जा 42 or 1 + 42 = 14n - 6n एकछिन 6n + 6 हुन्छ है यहाँ यसले मल्टिप्लाई गर्दाखेरि त 6n + 6 हुन्छ त 6 + 42 भनेको 48 = 8n आयो त n को भ्यालु कति आयो 6 आयो सो नम्बर अफ मिन कतिवटा रहेछ 6 वटा रहेछ त दिन द भ्यालु अफ n भनेको छ नम्बर अफ मिन कतिवटा रहेछ 6 वटा रहेछ यो भयो एन्सर सजिलो छ है 124 मा जाउँ इफ फोर्थ टर्म अफ अ जीपी ज्योमेट्रिक प्रोग्रेसन दिइराखेको छ है अब चाहिँ फोर्थ टर्म अफ अ ज्योमेट्रिक प्रोग्रेसन इज 54 the fourth term of a geometric progression is 54 sixth term is 2 t6 is equals to 24 sixth term is equal to 24 then which term is 7 whole 1 by 9 भनेको छ 7 whole 1 by 9 चाहिँ कुन टर्म हो अरे 7 whole 1 by 9 यो चाहिँ कुन टर्म हो भनेर सोधिरहेको छ त यसलाई म के गरिदिन्छु यो चाहिँ nth टर्म हो भनेर म एज्युम गरिदिन्छु ल भन्नुको मतलब tn भनेको चाहिँ 7 whole 1 by 9 रहेछ भनेर एज्युम गरिदिए कति आउँछ 9 7 जा 63 यसरी गर्छन् है होल नम्बरमा 9 × 7 + 1 / 9 कति आयो 64/9 आयो यो चाहिँ हाम्रो nth टर्म रहेछ ठीक छ अब हेरौँ फोर्थ टर्म भनेको के हो ar³ = 54 सिक्स्थ टर्म भनेको के हो ar⁵ = 24 यसलाई क्वेसन 1 यसलाई क्वेसन 2 भन्न सक्नुहुन्छ के गर्नुस् डिभाइड गरिदिनुस् ल डिभाइडिङ इक्वेसन 2/1 त हेर्नुस् ar⁵ = 24 भनेको इक्वेसन 2 छ इक्वेसन 1 ले डिभाइड गर्ने त ar³ = 54 भयो त यहाँ तपाईले हेर्नुभयो भने a काट्यो r⁵/r³ भनेको कति हुन्छ r² हुन्छ r⁵ 5 - 3 हुन्छ भनेर लेख्दिए ल = अब यहाँ केले कट्छ होला 6 ले कट्छ 6 4 जा 24 6 9 जा 54 भनेको कति आयो 4/9 आयो यो भनेको r² भयो यो भनेको 2/3 को के भयो स्क्वायर भयो त पावर सेम छ भने चाहिँ बेस पनि इक्वल भयो कमन रेशियो भनेको कति आयो 2/3 आयो कमन रेशियो कति आयो 2/3 आयो अब फ्रम इक्वेसन 1 हेर्नु है त इक्वेसन 1 बाट ar³ भनेको त 54 छ सो a * 2/3 को क्युब भनेको 54 भयो 2 को क्युब 8 3 को क्यूब 27 = 54 और a = 54 × 27 / 8 गर्दा कति हुन्छ हेरौँ है त 4 2 जा 8 54 लाई 4 ले जान्छ 4 ले सायद जाँदैन होला 54 लाई 2 ले गरौँ 2 4 जा 8 अनि 2 2 जा 4 2 7 जा 14 27 × 27 / 4 आउने रहेछ ए भनेको 27 × 27 भनेको कति हुन्छ 729/4 आयो ए को भ्यालु यहाँसम्म क्लियर ल अब यो 7 whole 1 by 9 टर्म भनेको चाहिँ कति हो टर्म हुन्छ भनेर सोधिराखेको छ है मैले nth टर्म भनेर मानिदिए सो nth टर्म भनेपछि अब n को भ्यालु निकाल्नु पर्यो त नाउ tn भनेको 64/9 और n टर्मको फर्मुला के हो arn - 1 = 64/9 हुन्छ सो a भनेको कति छ 729/4 कमन रेशियो कति छ 2/3 n - 1 = 64/9
9 2/3 को पावर n-1 इक्वल्स टू यतापट्टि 64 इन्टु 9 इन्टु 4/729 भयो है। त यो कति आउला हेरौँ है त 2/3 को पावर n-1 त 4 छ यहाँ 64 कसैले कसैलाई जान्छ 64 इन्टु 4 गरौँ त 256 आउँछ 729 इन्टु 9 गरौँ 6561 आयो हो। त यहाँ ध्यान दिएर हेर्नु अब 256 भनेको 2 को पावर 8 हुन्छ क्याल्कुलेट गर्नु त 2 को पावर 8 हुन्छ 6561 भनेको 3 को पावर 8 हुन्छ एकचोटि क्याल्कुलेट गर्नु हुन्छ भनेपछि 2/3 को पावर n-1 यहाँ 2/3 को पावर कति आयो 8 आयो त बेस सेम छ भने पावर इक्वल हुन्छ त्यसो भए n-1 इक्वल टु 8 लेख्न मिल्यो n को भ्यालु कति आयो 9 आयो। सो हामीलाई के निकाल्नु भनेको छ विच टर्म इज 7 होल 1/9 भनेको थियो यो कुन टर्म रहेछ त यो त 9th टर्म रहेछ नि त। सो अप्सन नम्बर सीमा हामीले टिक लगाइदिने सिम्पल। अर्को क्वेसनमा जाउँ 125 द फिफ्थ टर्म अफ द जीपी इज 8 टाइम्स द सेकेन्ड टर्म हेर्नु है फिफ्थ टर्म चाहिँ के छ अरे 8 टाइम्स सेकेन्ड टर्म छ अरे एउटा थर्ड टर्म इज 2 T3 थर्ड टर्म भनेको 2 छ अरे देन द सिक्स टर्म इज सिक्स टर्म कति हुन्छ निकाल्नु हुने छ त हेर्नुहोस् यहाँ थर्ड टर्म भनेको कति हो AR स्क्वायर हो AR स्क्वायरको भ्यालु कति छ 2 छ यहाँसम्म क्लियर। यता जाउँ फिफ्थ टर्म भनेको कति हो AR को पावर 4 8 इन्टु सेकेन्ड टर्म भनेको AR और AR को पावर 4/AR इज इक्वल टु 8 भयो AA क्यान्सिल भयो R को पावर 4/R भनेको कति हो R को क्युब इज इक्वल टु 8 त यो यता जाँदाखेरि क्युब रुट भयो क्युब रुट 8 भनेको कति हो 2 हो 2 2 4 2 8 हैन 2 हो। सो अब यहाँ हेर्नुहोस् R को भ्यालु त आयो 2 अब यहाँ हेरौँ A इन्टु 2 को स्क्वायर इज इक्वल टु 2 त A को भ्यालु कति आउँछ 2/4 भनेको A को भ्यालु आयो 1/2 त फर्स्ट टर्म पनि आयो कमन रेसियो पनि आयो। अब सिक्स टर्म निकाल्न कुन चाहिँ ठुलो कुरो हो र AR को पावर 5 A भनेको 1/2 यो R भनेको 2 को पावर 5 भनेको कति आयो 2 को पावर 4 आयो त 2 2 4 2 8 2 16 आयो एन्सर अप्सन नम्बर बी करेक्ट भयो सजिलो। 126 नम्बरमा जाउँ ल अब ज्योमेट्रिक मिनको आयो है त यहाँ हेर्नुहोस् अर्को यसको नयाँ फर्मुला अब यहाँ तपाईँले सिक्नुहुन्छ वाट इज द नम्बर अफ ज्योमेट्रिक मिन्स बिट्विन 1 एन्ड 64 1 र 64 को बिचमा कतिवटा ज्योमेट्रिक मिन हुन्छ अरे थाहा छैन हामीलाई when first mean to the last mean is 1:16 first mean is to last mean लाई मैले nth mean मानिदिएँ हैन मानिलियो n वटा मिन छ भने त nth mean मान्न पाइयो त 1:16 नम्बर अफ मिन्स भनेको हामीले निकाल्नु पर्ने छ नम्बर अफ ज्योमेट्रिक मिन्स यसलाई मैले n मानिदिएँ यो निकाल्नु पर्ने छ त फर्स्ट मिन भनेको कति हुन्छ अब फर्मुला थाहा हुनु पर्यो है त फेरि फर्स्ट मिन भनेको AR सेकेन्ड मिन भनेको AR स्क्वायर थर्ड मिन भनेको AR क्युब फोर्थ मिन भनेको AR को पावर 4 ज्योमेट्रिक सिरिजमा यस्तो हुन्छ भनेपछि nth मिन भनेको के हुन्छ AR को पावर n हुन्छ फर्स्ट मिन भनेपछि AR इज टु लाई मैले डिभाइड लेखिदिएँ nth मिन भनेको AR को पावर n इज इक्वल टु 1/16 भयो यहाँसम्म क्लियर छ है। अब एउटा फर्मुला चाहिँ तपाईँले यहाँ थाहा पाइराख्नु पर्यो यसमा पनि जस्तो अघि हामीले कमन डिफरेन्सको फर्मुला पढेको थियौँ b - a/1/n+1 सिमिलर यहाँ पनि के छ भने कमन रेसियोको फर्मुला छ b/a यसको पावर 1/नम्बर अफ मिन प्लस 1 n भनेको नम्बर अफ मिन b भनेको लास्ट टर्म a भनेको फर्स्ट टर्म त b भनेको 64/1 यसको पावर 1/n+1 यो भनेको 64 को पावर 1/n+1 आयो ल त यहाँ हेर्नुहोस् AA कटो यस्ता मैले यसरी लेख्न मिल्छ यहाँ माथि r को पावर 1 छ त 1/r को पावर n - 1 लेख्न मिल्छ
इज इक्वल टु 1/16 क्रस मल्टिप्लाई गर्नु r को पावर n - 1 इज इक्वल टु 16 आउँछ। त्यसो भए r को ठाउँमा अब भ्यालु हाल्दिनुस् 64 को पावर 1/n+1 यो r को भ्यालु हो अनि यसको पावर कति छ n - 1 छ इज इक्वल टु 16 कति आयो हेरौँ त 64 भनेको कति हो 4 को पावर 3 हो हैन त 4 को पावर 3/n+1 भयो यो होल को पावर n - 1 छँदैछ इज इक्वल टु 16 यहाँसम्म कसैलाई के कन्फ्युजन छैन और सरी यहाँ 16 और 4 को पावर अब के भयो हेर्नुस् है a को पावर m छ अनि यसको पावर n छ भने के हुन्छ a को पावर m इन्टु n हुन्छ पावरको पनि पावर छ भने पावरहरू मल्टिप्लाई हुन्छन् त्यही भएर 4 को पावर 3n - 1/n+1 इज इक्वल टु 4 को पावर कति भयो 2 16 भनेको 4 स्क्वायर हो त बेस सेम भएपछि पावर इक्वल हुन्छ 3n - 1/n+1 इक्वल टु 2 मल्टिप्लाई गरौँ 3n - 3 इज इक्वल टु यो n+1 मल्टिप्लाई हुँदाखेरि 2n + 2 सो 3n - 2n इज इक्वल टु 2 + 3 n को भ्यालु कति आयो 5 आयो त n को भ्यालु 5 हुने रहेछ नम्बर अफ मिन 5 हुने रहेछ सजिलो छ नि हैन निकाल्नलाई बहुत सजिलो छ है ल अर्को क्वेशनमा जाउँ न त अब हामी 127 को नम्बर ल के भनिराखेको छ हेर्नुस् द सम अफ फर्स्ट 3 टर्म्स अफ अ जीपी इज 13/12 एन्ड देयर प्रोडक्ट इज -1 देन द कमन रेसियो इज भनेर सोधिराखेको छ त हामीले यो प्रश्नलाई सल्भ गर्न सक्छौं हेर्नु है त अब कसरी पहिलो तीनटा टर्म भनेर भनेको छ नि त हैन अब पहिलो तीनटा टर्म त जे मान्दा पनि भयो किनकि मैले प्रोडक्ट देखे त म के गर्दिन्छु a/r a र ar यसलाई म पहिलो तीनटा टर्म मान्दिन्छु है ल मान्न त हो एज्युम गर्न त पाइहाल्यो यो त जीपी मै छ हैन त क्वेशन अनुसार के छ भने यो प्रोडक्टमा हेर्नुस् a/r इन्टु a इन्टु ar तीनटाको प्रोडक्ट कति हुन्छ -1 हुन्छ त r त क्यान्सल भयो a क्यूब भनेको कति आयो -1 आयो त a क्यूब भनेको -1 आयो a भनेको के हुन्छ हेर्नु a क्यूब छ यो भनेको -1 को क्यूब भनेको -1 हो कि हैन हो त्यसो भए a को भ्यालु कति आयो -1 आयो फिनिश्ड अब योबाट जाउँ यो टर्मबाट के भनिराखेको छ यहाँ सम a/r प्लस a प्लस ar सम कति छ 13/12 छ त a को भ्यालु त आइसक्यो -1/r -1 माइनस r इज इक्वल टु 13/12 भयो त्यसो भए अब यहाँ एलसीएम लिउँ ल r एलसीएम आयो -1 माइनस r स्क्वायर इज इक्वल टु 13/12 और क्रस मल्टिप्लाई गरौँ -12 -12r -12r स्क्वायर इक्वल्स टु 13r और अब सबैलाई राइट साइडतिर लगाउँ 0 इक्वल्स टु 12r स्क्वायर प्लस 13r प्लस 12r प्लस 12 सबै प्लस हुने भयो है त 12r स्क्वायर प्लस 25r प्लस 12 इज इक्वल टु 0 त मल्टिप्लाई गर्दाखेरि 12 इन्टु 12 भनेको 144 जोड्दाखेरि प्लस 25 के आउँछ 69 है 16 9 154 पनि हुन्छ 16 र 9 जोड्दाखेरि 25 पनि हुन्छ और 12r स्क्वायर प्लस 16r प्लस 9r प्लस 12 इक्वल्स टु 0 यहाँबाट कमन के आयो 4r कमन आयो 3r प्लस 4 9r प्लस 12 बाट 3 कमन आयो r प्लस 4 सरी 3r प्लस 4 त यो दुईटाबाट हेरि ल्याउने हो भने 3r प्लस 4 कमन आयो अनि 4r प्लस 3 इज इक्वल टु 0
त यहाँबाट हेरी ल्याउने हो भने r को भ्यालु -4/3 आयो, यहाँबाट हेरी ल्याउने हो भने r को भ्यालु -3/4 आयो। दुईटा भ्यालु आयो हाम्रो कमन रेसियोको। त हामीलाई यही कमन रेसियो निकाल्नु त भनेको हो। त हेर्नु यहाँ एन्सरमा हेर्नु -4/3 छ कि -3/4 छ? -4/3 छ। त अप्सन नम्बर सी लगाइदिनु। दुईटै अप्सनमा हुँदैन, दुईटै भएको भए यहाँ -3/4 यसरी दिन्थ्यो के हैन, बेग्ला बेग्ला अप्सनमा त्यसरी दिँदैन। ल यो क्वेसन पनि हाम्रो सल्भ भयो। अर्को क्वेसनमा जाउँ ल। यो हाम्रो 128 नम्बरको क्वेसन, सरी 129 नम्बरको क्वेसन हो। वन 30, 127, 128 नम्बरको क्वेसन ल। हेरौँ के भनिराखेको छ। My salary was first increased by 10% and then decreased by 10%. What is the total percent change in my salary भनेको छ। ल हेर्नु है त, म यो क्वेसनलाई अलिकति अझै चेन्ज गरिदिउँ, अझै गाह्रो बनाइदिउँ। त एन्सरमा म के गर्छु भने यहाँ हेर्नुहोस् 3% होइन, यसलाई 1% बनाउँछु म। यो डिक्रिज 1% डिक्रिज भयो, 1% इन्क्रिज भयो, 3% इन्क्रिज भयो, 2.2% डिक्रिज भयो। ल अझै गाह्रो बनाइदिएँ मैले क्वेसनलाई। ल अब हेरौँ, मेरो स्यालेरी सुरुमा के भयो अरे, अब केही स्यालेरी थियो होला मेरो, त सुरुमा 10% बढ्यो अनि त्यसपछि 10% घट्यो। त मेरो स्यालेरीमा कति पर्सेन्ट चेन्ज भयो भनेर सोधेको छ। अब नर्मल मान्छेले त 0 भन्छन् हैन, 10% बढ्यो 10% घट्यो भनेपछि ब्यालेन्स भयो 0। त्यस्तो हुँदैन है, त्यस्तो हुँदैन। अब यसको सजिलो तपाईँले अब डिफिनेसन तरिकाबाट गर्नुभयो भने, लङ प्रोसेसबाट गर्नु भने त गरिहाल्नुहुन्छ। यक्स मान्नु, यक्स प्लस 10% गर्नु, सुरुमा बढेको छ, जति आउँछ त्यसमा 10% घटाइदिनु, एन्सर निकालिहाल्नुहुन्छ तपाईँले हैन। तर सजिलो टेक्निकमा जानुहुन्छ भने चाहिँ एउटा फर्मुला लेख्नु, a + b + ab/100। ठिक छ। यसमा चाहिँ के हो भने ए भनेको सुरुमा कति पर्सेन्ट चेन्ज भयो, बीमा कति पर्सेन्ट चेन्ज भयो। त जहिले पनि याद गरिराख्नु, यदि बढेको छ भने इन्क्रिज भएको छ, अथवा भनौँ पोजिटिभ छ भने, सरी इन्क्रिज भएको छ भने जहिले पनि पोजिटिभ साइन, डिक्रिज भएको छ अथवा घटेको छ भने नेगेटिभ साइन, नेगेटिभ नम्बर है। घट्नु भनेको नेगेटिभ साइन दिनु पर्यो। जस्तो यहाँ भन्न खोजेको मतलब के हो भने, सुरुमा मेरो स्यालेरी 10%ले बढेको छ, त ए को भ्यालु 10 भयो क्या, +10 भयो। बी को भ्यालु कति भयो, 10%ले घटेको छ त -10 भयो, पर्सेन्ट लेखिराख्नु परेन। ठिक छ। अब टोटल पर्सेन्टेज चेन्ज भनेको यही हो, एन्सर निकालौँ, a + b + ab/100 यति पर्सेन्ट हो। त a भनेको 10, b भनेको -10, a भनेको 10, b भनेको -10/100 कति पर्सेन्टेज आयो ल हिसाब गर्नु है त। 10 र 10 त क्यान्सल भइहाल्यो, यहाँ पनि 0 0 0 0 क्यान्सल भयो, कति आयो 1% आयो, -1% आयो हैन। यहाँ हेर्नु न -1 छ नि त यहाँ, त -1% आयो। -1% भनेको के हो, 1% डिक्रिज भयो भनेको। यदि +1 आएको भए 1% इन्क्रिज भयो भन्ने बुझिन्थ्यो। त 1% के भएको रहेछ, डिक्रिज भएको रहेछ। त्यही भएर अप्सन नम्बर बी चाहिँ जानु पर्यो हाम्रो राइट एन्सर। क्लियर। अर्को जाउँ 129 मा हेरौँ है त के भनिराखेको छ। द फर्स्ट एन्ड लास्ट टर्म्स अफ अ ज्योमेट्रिक सिक्वेन्स आर 3 and 96। त हेर्नु, पहिलो टर्म 3 छ, लास्ट टर्म 96 छ हो। इफ इच टर्म इज ट्वाइस द प्रिसिडिङ टर्म, हरेक टर्म चाहिँ अगाडिको टर्मभन्दा 2 गुणा छ भनेको मतलब यहाँ 2 छ भने यसको 2 गुणा यहाँ छ, यसको अझै 2 गुणा यहाँ छ, यसको अझै 2 गुणा यहाँ छ। अगाडिको प्रिसिडिङ भनेको अगाडिको, त अगाडिको टर्मभन्दा हरेक टर्म के छ, 2 गुणा बढी छ, ट्वाइस भनेको बढी छ भनेको मतलब कमन रेसियो पनि 2 दिएको छ। 2 गुणा बढी छ भने के हो, कमन रेसियो 2 छ।
त सम निकाल्नु भनेर भनेको छ क्या हामीलाई, यसको सिक्वेन्सको सम निकाल्नु भनेर हामीलाई सोधिराखेको छ। त्यहाँ हेर्नुहोस् है त। त्यसो भए अब के गर्न सकिन्छ भने यो बीलाई मैले nth टर्म मानिदिन्छु। कतिवटा टर्म रहेछ भनेर थाहा पाउनु त पऱ्यो नि त होइन। यो 3 हो, यो 96 छ, यहाँ केही टर्महरू त यहाँ छन्। अब कतिवटा टर्म छ त थाहा छैन मलाई, त यसलाई मैले मानिलिउँ nth टर्म मानिदिएँ भने यहाँ कतिवटा टर्म छ भन्ने कुरो त हामीलाई थाहा हुन्छ नि होइन। मानिलियो 96 भनेको 10th टर्म आयो भने यहाँ जम्मा 10वटा टर्म रहेछन् भन्ने हामी बुझ्छौँ। 96 भनेको यदि 20th टर्म आयो भने जम्मा 20वटा टर्म रहेछ भन्ने बुझ्छौँ हामी होइन। सो 96 भनेको मैले nth टर्म मानिदिएँ। त ए को पावर ए आर को पावर n-1 भनेको 96 nth टर्मको फर्मुला हो यो। और ए भनेको कति छ 3, आर भनेको कति छ 2 को पावर n-1 इज इक्वल टु 96। 96/3 भनेको कति हो 32। 2 को पावर n-1 32 डिभाइडेड बाई 2 भनेको 32 भनेको 2 को पावर कति हुन्छ 5। 2 2 4 2 8 2 16 2 32 यस। त n-1 भनेको 5 आयो, n भनेको कति आयो 6 आयो। n भनेको के थियो, n भनेको यो nth टर्म थियो, nth टर्म। 96 भनेको चाहिँ अब 6th टर्म रहेछ भने टोटल कतिवटा टर्म रहेछन्, टोटल 6वटा टर्म रहेछन् हो। त्यसो भए 6वटा टर्मको सम निकाल्नु पर्ने छ हामीलाई, सम सोधेको छ नि त। फर्मुला के हो समको, ए आर को पावर n-1/r-1 और ए भनेको 3, आर भनेको 2 को पावर 6 - 1/2 - 1 कति आयो 2 को पावर 6 भनेको 64, 64 - 1 भनेको 63 डिभाइडेड बाई 1, 3 3 जा 9, 6 3 जा 18, 100 कति आयो 89 आयो। त अप्सन नम्बर डी चाहिँ हाम्रो सही उत्तर भयो। मजा आएछ, सजिलो छ है। ल अर्को डाइरेक्ट एउटा फर्मुला पनि छ क्या तपाईँको समको। कस्तो छ नि यो होला सायद यल आर माइनस ए बाई r-1 भन्ने फर्मुला पनि छ। यल भनेको लास्ट टर्म, अथवा यसलाई बी लेखौँ न, br - a बाई r-1 डाइरेक्ट यो फर्मुला हाल्नु भने पनि भइहाल्छ। मैले तपाईँलाई लङ प्रोसेस गरेँ, यो सर्टकट फर्मुला पनि तपाईँले अब कसैले चाहिँ याद गरेको हुन्छन् कसैले हुँदैनन्। यो फर्मुला यदि याद गर्नु भएको छ भने सल्भ भइहाल्यो एकैछिनमा। 130 नम्बरमा जाउँ। के भनिराखेको छ, इफ ए इज इक्वल टु एबिसिडी एन्ड एडी माइनस बिसी इज नट इक्वल्स टु 0 फाइन्ड ए इन्भर्स भनेको छ। ए इन्भर्स निकाल्नु भनेको फर्मुला सोधिराखेको छ कि के छ र अरू। त ए इन्भर्सको फर्मुला के हो तपाईँलाई थाहा छ नि होइन, 1/a डिटर्मिनेन्ट इन्टु एडजोइन्ट अफ ए हो। त ए डिटर्मिनेन्ट भनेको कति आउँछ हेर्नुहोस् त, एबिसिडीको डिटर्मिनेन्ट, एबिसिडीको डिटर्मिनेन्ट भनेको एडी माइनस बिसी आयो। एडजोइन्ट अफ ए कति आउँछ, एडजोइन्ट अफ ए, एडजोइन्ट अफ ए भनेको के हुन्छ भने जस्तो यो ए छ नि, यो ए, यसको जुन यो प्रिन्सिपल डायगोनल छ यो एडी, यो प्रिन्सिपल डायगोनलको एलिमेन्टलाई चेन्ज गरिदिने भनेको यहाँ डी लेखिदिने यहाँ ए लेखिदिने। प्रिन्सिपल डायगोनल चेन्ज भयो, बाँकी रहेको एलिमेन्टको साइन चेन्ज गरिदिने। प्रिन्सिपल डायगोनलमा भएको एलिमेन्टको पोजिसन चेन्ज गरिदिने, ठाउँ चेन्ज गरिदिने, डीको ठाउँमा ए, एको ठाउँमा डी, बाँकी अरूको चाहिँ साइन चेन्ज गरिदिने। त्यसको चाहिँ माइनस बी, यसको माइनस सी हुने भयो। अनि हेर्नु न सी र बी छ, माइनस सी र माइनस बी हुने भयो, यो चाहिँ एडजोइन्ट भयो। त्यसपछि के आयो 1/AD माइनस बिसी डिए माइनस बी माइनस सी आउने भयो नि त होइन, यही त राखेको यहाँ। त यो कुन चाहिँ अप्सनमा छ, अप्सन नम्बर सीमा छ। त अप्सन नम्बर सी हाम्रो राइट एन्सर भयो होइन। यहाँ किन दिएको होला यो भन्नुहोस् त, एडी माइनस बिसी इज नट इक्वल्स टु 0 भनेर किन दिएको होला, किनकि एडी माइनस बिसी यदि यो भ्यालु 0 भयो भने के हुन्छ, यो पुरै भ्यालु त इन्फिनिटी आउँछ क्या, भनेको ए इन्भर्स त इन्फिनिटी आउँछ नि होइन। त्यस्तो बेलामा निकाल्न सकिँदैन, त्यही भएर एडी माइनस बिसी इज नट इक्वल्स टु 0 भनेर दिएको। 0 भएको भए त इन्फिनिटी हुन्थ्यो नि त। ल यो सँगै हामीले 36वटा क्वेसन गऱ्यौँ हेर्नुहोस्। यो पार्ट 12सम्म हामीले क्वेसन्सहरू गऱ्यौँ, हरेक पार्टमा 10-10वटा क्वेसनहरू यहाँ मैले यो सेटमा तपाईँहरूलाई गराएँ र यो सेटको म एउटा प्लेलिस्ट बनाएर तपाईँहरूलाई राखिदिन्छु। त्यो प्लेलिस्टमा सर र माथिदेखि सुरुदेखि सेट 1 भनेर लेखिदिन्छु म, आफ्टर एसी ब्रिज कोर्स सेट 1 सल्युसन भनेर लेखिदिन्छु। तपाईँहरूले
त्यही सर्च गरेर युट्युबमा हेर्न सक्नुहुन्छ है त। ल र तपाईँहरूलाई जसलाई क्लासहरू लिन मन लागेको छ, ब्रिज कोर्सको क्लासहरू लिन मन लागेको छ भने तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ है। हाम्रो सम्पर्क नम्बर चाहिँ म लेखिदिन्छु 9849595895 9845955895 हो। यो नम्बरमा तपाईँले कल गर्नुहोला। यदि कल उठेन भने पनि नरिसाउनुहोस्, अलिकति बिजी हुन्छ कि, त्यही भएर यसको वाट्सएप र भाइबरमा चाहिँ तपाईँहरूले मेसेज गर्नु होला है त। कल उठेन भने पनि वाट्सएप र भाइबरमा चाहिँ मेसेज गर्न नबिर्सनु है। हामी मेसेजको तपाईँहरूको रिप्लाई पनि गर्छौँ। र क्लासहरू जोइन गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले एकचोटि सम्पर्क गरिहाल्नु होला। नोट्सहरू, रेकर्डेड भिडियोजहरू, प्र्याक्टिस क्वेसनहरू तपाईँले सबै पाउनुहुन्छ होइन। फुल कोर्स हामी तपाईँहरूलाई पढाउँछौँ। प्लस तपाईँको डिस्कसन ग्रुपहरू पनि हामीले बनाएका हुन्छौँ। क्वेसन्सहरू सोध्नको लागि साथीहरूसँग पनि क्वेसनहरू सोध्न सकिन्छ, टिचरहरूसँग पनि पर्सनली क्वेसन सोध्न सकिन्छ होइन। एकदमै कम फीमा हामीले तपाईँहरूलाई ब्रिज कोर्सको तयारी चाहिँ गराउँछौँ। ल त आजलाई यति नै। हस् त, धेरै धेरै धन्यवाद।